यदि तपाईको शुक्रबारको दिनमा जन्म भएको हो भने तपाईको आचरण, तपाईको व्यवहार, तपाईको बोलचाल र तपाईको भविष्य कस्तो हुन्छ त यही विषयमा आजको यस प्रस्तुतिमा हामीले तपाईलाई जानकारी दिनेछौँ। यदि तपाईको शुक्रबारको दिनमा जन्म नभए पनि तपाईको श्रीमानको शुक्रबारको दिन जन्म हुनसक्छ, श्रीमतीको हुनसक्छ, छोराछोरी, दाजुभाइ, दिदीबहिनीहरू, बुबा आमा परिवारमा कसै न कसैको शुक्रबारको दिन जन्म अवश्य पनि भएकै छ होला। त्यसैले उहाँहरूको व्यवहारलाई तपाईँले बुझ्नको लागि त्यसै गरी उहाँसँग कसरी सहकार्य गरेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ त जान्नको लागि त्यसै गरी उहाँहरूको बानी बेहोरा, रिलेसनसिप र सम्झौता उहाँहरूसँग तपाईँले निभाउनको लागि शुक्रबारको दिनमा जन्म लिने व्यक्तिहरूको भविष्य कस्तो हुन्छ, बानी बेहोरा कस्तो हुन्छ सम्पूर्ण विषयमा तपाईँलाई जानकारी दिनेछौँ। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। शुक्रबारको दिनमा जन्म लिने मानिस कस्ता हुन्छन् त? शुक्रबारको दिनमा जन्म लिने व्यक्ति निकै बुद्धिमान हुने गर्दछन्, त्यसै गरी निकै चलाक पनि हुने गर्दछन्, अरूलाई विश्वास दिलाउन सक्ने हुन्छन्, गहकिला तर्कहरू राख्ने, गहकिला कुराहरू राख्ने, साँचो र सधैँ सही मात्र कुरा गर्ने, साहित्य सिर्जना र गीत सङ्गीतप्रति पनि रुचि राख्ने हुन्छन् शुक्रबार जन्म लिने व्यक्ति। त्यसै गरी शुक्रबारको दिनमा जन्म लिने व्यक्ति चञ्चले स्वभाव भएका हुन्छन्, आफू राम्रो हुन प्रयत्न गर्ने, अरूको मनलाई पनि लोभ्याउन सक्ने खालका हुन्छन्, देखावटी भन्दा पनि भित्री मन त्यसै गरी भित्री तर्कले अरूको मन जित्न सक्छन् र यी शुक्रबार जन्म लिने व्यक्तिहरू घमण्ड पनि त्यति धेरै गर्दैनन्, घमण्ड नगर्ने प्रवृत्तिका हुने गर्दछन्। त्यसै गरी शुक्रबारमा जन्मने व्यक्ति धन कमाउन सक्ने, धेरै भन्दा धेरै धन कमाउन त सक्दैनन् यिनीहरू, तर पनि धन कमाएर आफ्नो परिवारलाई पाल्न सक्छन्, परिवारको रेखदेख अत्यन्तै राम्रो तरिकाले गर्न सक्छन्, तर काम फेरिरहने र अनेक र रचनात्मक सोचाइ मनमा निकाल्ने खालका हुन्छन्। अनेक काम फेरिरहने त्यसै गरी रचनात्मक सोचाइ मनमा निकाल्ने, सबै क्षेत्रमा हात हाल्न खोज्ने, यो काम गर्न पाए हुन्थ्यो, त्यो काम गर्न पाए हुन्थ्यो, यो गर्न छोडेर त्यो गरे हुन्थ्यो भन्ने यस्तो प्रवृत्तिका हुन्छन्। कुनै काममा लागेपछि त्यसको अन्तिम निष्कर्षमा नपुग्दै चाहिँ तत्काल फाइदा भएन भने त्यो कामलाई तत्काल छोडिदिएर दोस्रो काममा हात हाल्ने प्रवृत्तिका हुन्छन् शुक्रबार जन्मने मान्छे। आफूलाई तत्काल फाइदा छैन भने त्यस कामलाई छोडेर फेरि अर्कोतिर दिमाग लगाएर अर्को सोचाइको नयाँ काममा हात हाल्ने परिश्रम चाहिँ गरिरहन खोज्ने। त्यसै गरी शारीरिक सुन्दरता अति नै राम्रो भएका हुन्छन्, विश्वासिलो प्रवृत्तिका पनि हुन्छन्, परिवारको एकदमै ख्याल गर्ने गर्दछन्, प्रेम सम्बन्ध यिनीहरू टिकाउ राख्न चाहन्छन्। कसैसँग प्रेम सम्बन्ध राखेपछि त्यो सम्बन्ध सधैँ टिकिरहोस् भनेर भन्ने चाहन्छन्। आफ्नो भित्री मनको कुरा तत्काल अरूलाई सेयर गर्न चाहँदैनन् यिनीहरू, मनको कुरा मनमै राखेर सिक्रेट राख्न चाहन्छन्। त्यसै गरी आफ्नो इज्जतको निकै नै ख्याल राख्ने हुन्छन् शुक्रबार जन्मने मान्छे। यस्ता प्रवृत्ति हुने गर्दछन्। त्यसैले यस्ता प्रवृत्तिका व्यक्तिसँग तपाईँले कसरी सहकार्य गर्दा राम्रो हुन्छ त तपाईँले अवश्य पनि बुझ्नुभएको होला। हाम्रो यस प्रस्तुति कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। तपाईँ अन्य कुनै बारमा जन्म लिने व्यक्तिको स्वभाव र प्रवृत्ति जान्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। यस्तै भिडियो लिएर सदा बाह उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।